विशेष गरेर क्लास 10 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागतको साथ र आज तपाईँको समक्षमा यो टेबल चार्ट लिएर म आएको छु। यो टेबल चार्ट के हो भनेर तपाईँले सोच्नु हुँदैछ होला। यो टेबल चार्ट अनि यो क्लास 10 को साइन्स फिजिक्सको पेज नम्बर 167 तपाईँको हातमा साइन्स बुक छ भनेदेखि तपाईँले मसँग खोल्न सक्नुहुन्छ। तपाईँले 167 त्यसमा कन्भ्याक्स मिररको विषयमा के अरे कन्भ्याक्स मिररको विषयमा अलिकति एक्सपेरिमेन्ट त्यहाँनिर छ। र तपाईँले यहाँनिर इम्पोर्टेन्ट कुरा आज तपाईँले के सिक्नुहुनेछ भनेदेखि चाहिँ कन्भ्याक्स मिरर भनेको कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई ज्ञान भइसकेको छ, त्यसको विषयमा नलेज भइसकेको छ म आशा गर्छु। अनि यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ कन्केप मिररको जस्तै अलिकति अब्जेक्टलाई कहाँ राख्दाखेरि त्यसको इमेज कहाँ फर्म हुन्छ भन्ने त्यसको अब्जर्भेसन टेबल हो यो। त यो टेबल मात्रै हेरेर चाहिँ हामीले अलिकति बुझ्दैन, त्यसको लागि चाहिँ तपाईँलाई अलिकति मद्दत पुर्याउनको लागि म यहाँनिर यो भिडियो तपाईँको समक्षमा राखिराखेको छु। र यहाँनिर के छ भन्दाखेरि चाहिँ एउटा कन्भ्याक्स मिरर छ। कन्भ्याक्स मिररमा तपाईँको पोजिसन अफ द अब्जेक्ट भनेको छ, अब्जेक्टलाई कहाँ राख्दाखेरि चाहिँ इमेज कहाँनिर फर्म हुन्छ त्यो कुरा। अब इन्फिनिटीमा राख्दाखेरि चाहिँ तपाईँको इमेज फर्म हुने रहेछ, फोकसमा फर्म हुने रहेछ यो मिररको पछाडि, बिहाइन्ड अ मिरर। अनि एट फोकस अनि बिहाइन्ड द मिरर, अनि हाइली डिमिनाइज अनि पोइन्ट साइज, धेरै सानो पोइन्ट साइजको। अनि अर्को छ इन्भर्टेड हो कि होइन के हो, यो चाहिँ नेचर अफ द इमेजमा चाहिँ भर्चुअल होइन एरिया। अब यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि चाहिँ अलिकति बुझ्नु साह्रो पर्छ, म तपाईँलाई अलिकति यहाँनिर डायग्राम बनाएर देखाउँदैछु। यसलाई भन्छ रे डायग्राम, अब्जेक्ट एट इन्फिनिटीको तपाईँको अगाडि म यो प्लेन सर्फेस छ म बताउँदैछु ल। अब्जेक्ट एट इन्फिनिटी, इन्फिनिटीमा अब्जेक्ट राख्दाखेरि त्यसको इमेज कहाँनिर फर्म हुन्छ त्यसको विषयमा हामी स्टडी गर्दैछ, ठिकै छैन ल। तपाईँले कन्केप मिररको रे डायग्राम पनि तपाईँले धेरै हेर्नुभयो, अनि कन्भ्याक्स मिररको पनि गएको भिडियोमा तपाईँले अलिकति केही इन्ट्रोडक्सन त गरिएको छ। र आज यसमा चाहिँ इमेज कहाँ फर्म हुन्छ त्यस विषयमा अलिकति रे डायग्राम हामी ड्र गर्न हामी सिक्नेछौँ, ठिकै छैन ल। अब ध्यान दिएर तपाईँले सिक्नुहोस्, यो इम्पोर्टेन्ट छ तपाईँको लागि, कतिको इम्पोर्टेन्ट लाग्छ म त्यो म जान्दिनँ। र अब यहाँनिर हेर्नुहोस् तपाईँले, हामी एउटा यसको पनि एउटा पोल हुन्छ अनि दुईवटा युनिट हामी ड्र गर्छ, एउटा फोकसको लागि, यो फोकस भनिदिउँ यसलाई फोकस, यो सेन्ट पोल हुन्छ, यो यताबाट काट्यो भने यो सेन्टर अफ द कर्भेचर हुन्छ। अनि यो कुरा तपाईँले ध्यान दिनुहोस्, कन्भ्याक्स मिररको चाहिँ सेन्टर अफ द कर्भेचर अनि फोकस राइटपट्टि हुन्छ ल। हेर्नुहोस् है, कर्भेचर फर्म भयो, देख्नु हुँदैछ नि होइन, यो कन्भ्याक्स मिरर। मिररमा जहिले पनि यो रफ पोर्सन र स्मुथ पोर्सन देखाउन तपाईँले नबिर्सिनुहोस्। यो रफ पोर्सन चाहिँ तपाईँको यता लेफ्टपट्टि देखाउनुपर्छ जहिले पनि, राइटपट्टि कहिले तपाईँले नदेखाउनुहोस्। अनि यो यसरी यो के भने यो रफ पोर्सन नदेखाएकोपट्टि चाहिँ अर्कोपट्टि चाहिँ चिल्लो पोर्सन स्मुथ पोर्सन चाहिँ हामीले यता लेफ्टपट्टि देब्रेपट्टि देखाउनुपर्छ। तपाईँलाई याद छ यो चाहिँ के हो, प्रिन्सिपल एक्सिस भयो, प्रिन्सिपल एक्सिस अनि यो प्रिन्सिपल फोकस। यो भयो
यो भयो। अब हामीले अब्जेक्टलाई इन्फिनिटीमा राख्दाखेरि इमेज कहाँनिर फर्म हुन्छ भन्ने कुरामा हामी स्टडी गर्दैछ, ठिकै छैन। ल, यो इन्फिनिटीको चाहिँ हामीले कसरी देखाउने भन्दाखेरि चाहिँ धेरै टाढामा छ, डट एबभ द प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिसको एबभमा हामी देखाउँदैन, धेरै टाढामा छ। यस्तो खालको अब्जेक्टको चाहिँ अब इमेज कहाँनिर फर्म हुन्छ त, त्यसको विषयमा कुनै पनि लाइन अब्जेक्टबाट प्यारालल टु द प्रिन्सिपल एक्सिस यसरी आउँछ, त्यो म ड्र गर्दैछु। अब हेर्नुहोस् यहाँनिर, यहाँनिर आयो। यहाँ आएपछि यो के हो, मिरर हो। मिरर भएको कारणले गर्दाखेरि लाइट त उता पास हुँदैन, ठिकै छ, उता रिफ्लेक्ट भएर जान्छ। तर यो चाहिँ ल अफ रिफ्लेक्सन अफ द लाइटकै लमा पास हुन्छ, जहिले पनि फोकसबाट भएर जान्छ। चाहिँ यो चाहिँ एउटा हिसाब मात्रै त आउँछ, लाइट चाहिँ उता पास हुन्छ। अनि अर्को हामीले लाइन ड्र गर्नुपर्ने चाहिँ, लाइन ड्र गर्नुपर्ने चाहिँ अब्जेक्टको टपबाट सीमा तान्नुपर्ने, तर यो के हुन्छ इन्फिनिटीको चाहिँ फोकसमा आउँछ सबै। र आज तपाईँलाई एउटा कुरा याद हुँदैछ, यो फोकसमा राखेर लाइट उता रिफ्ल्याक्ट हुन्छ, कन्केभको चाहिँ यता भित्रपट्टि आउँछ, कन्भेक्सले चाहिँ यता बाहिरपट्टि छर्छ लाइट। अब जतिवटा लाइट आओस् सबै बाहिरपट्टि छर्छ। देख्नुभयो है, यो चाहिँ इन्फिनिटीको भयो। र यो डायग्रामबाट के भन्न चाहेको भन्दाखेरि चाहिँ, यदि हामीले कन्भेक्स मिररको अगाडि इन्फिनिटीमा भनेपछि धेरै टाढामा अब्जेक्ट राख्दाखेरि चाहिँ कहाँनिर यसको इमेज कहाँनिर फर्म हुन्छ भनेर सोध्यो भने चाहिँ भन्न पऱ्यो हामीले फोकसमा, अन्त राइट ह्यान्ड साइड बिहाइन्ड द मिररमा फर्म हुन्छ भनेर चाहिँ हामीले भन्न पऱ्यो। परबाट आएको प्रत्येक कलर सबै फोकसबाट पास हुन्छ भन्ने कुरालाई म यहाँ देखाउँदैछु है, ठिकै छ। अनि यहाँनिर इमेजको नक्सा बनाउन सकिएन, किनभने त यसको साइज चाहिँ पोइन्ट साइज एकदमै सानो, हाइली डिमिनाइजको फर्म हुन्छ, अनि यो चाहिँ हामीले ड्र गरेर देखाउन सक्दैन। बुझ्नुभयो मेरो कुरा? र त्यसले गर्दाखेरि चाहिँ पोजिसन अथवा अब्जेक्ट म लेख्दैछु, पोजिसन अथवा अब्जेक्ट होइन, पोजिसन अफ द इमेज। पोजिसन अफ द इमेज एट द फोकस कहाँनिर फर्म हुन्छ भन्दाखेरि चाहिँ एट द फोकस, फोकस एफमा, त्यहाँदेखि यो बिहाइन्ड द मिरर, कन्केभ मिररमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ इन फ्रन्ट अफ मिरर, मिरर मिररको अगाडि चाहिँ फर्म हुन्थ्यो, तर यो चाहिँ मिररको पछाडि फर्म हुँदैछ। यो कुरा बुझ्नुभयो नि होइन? त अर्को चाहिँ यसको नेचर, नेचर अफ दि इमेजको कुरा गरौँ। यो चाहिँ भर्चुअल एन्ड इरेक्ट, भर्चुअल एन्ड इरेक्ट भनेको चाहिँ यो चाहिँ यदि यो इमेज मतलब अब्जेक्ट चाहिँ यसरी ठाडो उभिएको छ भने यता पनि उभिएकै देखिने भन्न खोजेको। त अब हामी अर्को कुरा गरौँ, बिट्विन इन्फिनिटी एन्ड, बिट्विन इन्फिनिटी एन्ड पोल अफ द मिरर,
बिट्विन इन्फिनिटी एन्ड पोल अफ द मिररमा त्यहाँनिर हामीले अब्जेक्टलाई राख्दाखेरि अब इमेज कहाँ फर्म हुने त्यो हामीले हेर्दैछौँ. प्रिन्सिपल एक्सिस लिनस यो पोल भयो. हामीले यसको फोकस र सेन्टर अफ द कर्भेचर देखाउनु पर्दा बोथ साइड देखाउनु पर्छ. यसरी यो फोकस भइहाल्यो, यो भयो सेन्टर अफ द कर्भेचर. पोल, फोकस, सेन्टर अफ द कर्भेचर. अनि यता पनि हामीले देखाउन पर्छ. ल यो फोकल डिस्टेन्स हो, सेन्टर अफ द कर्भेचरको डिस्टेन्स. तर कन्भेक्स मिररको चाहिँ सेन्टर अफ द कर्भेचरदेखिको पोलमा काट्नुपर्छ. यसरी पोलमा काट्नुपर्छ. धेरैजनाले गल्ती गर्छ, एफबाट काटिरहेको हुन्छ. त्यस्तो प्रकारले हुँदैन राम्रो, कन्भेक्स मिररै हुँदैन. द्याट इज फल्स. लो देख्नुभयो है तपाईँले. र यो एउटा कर्भेचर भयो, कन्भेक्स मिरर. हामीले अब्जेक्ट प्लेस गर्दैछौँ बिट्विन इन्फिनिटी एन्ड द पोल अफ द मिरर. अब अब्जेक्टलाई तपाईँले हेर्नुहोस्. यसको चाहिँ दुईवटा मात्रै एउटा आउटकम आउँछ. यो अब्जेक्टलाई तपाईँले पोलदेखि लिएर इन्फिनिटीमा जहाँ पनि राख्नुहोस्, इन्फिनिटीको त फोकसमा भइहाल्यो. इन्फिनिटीदेखि चाहिँ नजिक र पोल, पोलदेखिको बिट्विनमा जहाँ पनि राख्दाखेरि चाहिँ एउटै आउटकम आउँछ. त्यो तपाईँले हेर्नुहोस्. एउटा लाइन प्यारल प्रिन्सिपल एक्सिससँग बिल्कुल प्यारल जानुपर्छ. यो हेर्नुहोस् एउटा लाइन टप अफ द अब्जेक्ट पासेस थ्रु फोकस. यो एउटा हिसाब मात्रै है, फोकसकै हिसाबले यो चाहिँ उता रिफ्लेक्ट भएर जान्छ. अनि अर्को लाइन चाहिँ हामीले कहाँ ड्र गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर फ्रम द टप अफ द अब्जेक्ट अनि पासेस थ्रु सेन्टर अफ द कर्भेचर. यो नर्मल हो. अब हाम्रो सल्युसन इमेज कहाँनिर फर्म हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर इन्टरसेक्ट भयो नि त, होइन? यो चाहिँ हाम्रो इमेज हुन्छ. सानो हाइट तपाईँले देख्नुहुँदैछ अरे हो. यसलाई चाहिँ म ब्लु लाइनले देखाउँदैछु, भर्टिकल. हामीले खालि इमेज पोजिसनलाई, नेचरलाई चाहिँ खालि रियल लाइन इन्भर्टेड भन्दै थियो. यहाँ भर्चुअल लाइन एरियाको यो प्रिन्सिपल एक्सिसदेखि मुनि गएको छैन हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि चाहिँ हामीले कन्भेक्स मिररको अगाडि चाहिँ अब्जेक्ट राख्दाखेरि चाहिँ जहिले पनि खालि बिट्विन पी पोल एन्ड फोकसकै बिचमा हुन्छ. जतिसुकै जति टाढा राख्नुहोस्, जति नजिक राख्नुहोस्, यहीँनिर फर्म हुन्छ. यो कुरा तपाईँले याद गर्नुहोस्. त्यही कारणले गर्दाखेरि यो कन्भेक्स मिररलाई चाहिँ गाडीको लुकिङ ग्लास पनि बनाउने कुरामा युज हुन्छ. गाडी हाम्रो पछाडि पछाडि आउँदै गरेको गाडीहरू, अब ड्राइभिङ गर्ने मान्छेहरूले होइन, जति टाढोको होस् या नजिक होस्, तर आफ्नो अगाडि लुकिङ ग्लासमा चाहिँ जहिले पनि एकै सासको तर धेरै सानो देख्छ. त्यसले गर्दाखेरि चाहिँ कन्भेक्स मिरर चाहिँ लुकिङ ग्लास बनाउनुको लागि चाहिँ धेरै राम्रो हुन्छ. अनि त्यसलाई त्यसको युजफुलनेस पनि त्यही हो. र यहाँनिर के लेखेको छ, बिट्विन इन्फिनिटी एन्ड पोल अफ द मिरर. यसको हुने रहेछ पोजिसन अफ इमेज
पोजिसन अफ द इमेज बिट्विन पी एन्ड एफ बिहाइन्ड द मिरर. बिहाइन्ड द मिरर ठिकै छैन. अनि साइज भन्नुपर्दा चाहिँ डिमिनाइज मात्रै, अघि माथि यसको साइज लेखेको थिएन. हाइली डिमिनाइज यो पोइन्ट साइज. हाइली डिमिनाइज कत्रो साइज भन्दा चाहिँ पोइन्ट साइजको, त्यही कारणले गर्दाखेरि चाहिँ यसको हाइट पनि देखाउनु सक्दैन, केही देखाउनु सक्दैन यो हो. त्यस्तै प्रकारले अब यो बिट्विन इन्फिनिटी एन्ड पोलको चाहिँ डिमिनाइज चाहिँ हुन्छ, तर अलिकति हामी देखाउन सक्छ. पोजिसन अफ द इमेज अनि साइज अफ द इमेज, नेचर अफ द इमेज, साइज एन्ड नेचर अफ द इमेज. साइज अफ द इमेज, साइज अफ द इमेज चाहिँ हाम्रो हुन्छ डिमिनाइज मात्रै, भन्नुको मतलब चाहिँ ओरिजिनल साइज भन्दा चाहिँ सानो हुन्छ डिमिनाइज. अनि नेचर चाहिँ नेचर अफ इमेज भर्चुअल हिँडेर ल तपाईँले बुझ्नुभयो. यो फेरि पनि एकचोटि एउटा कुरा भनेर म आजको लेसनलाई क्लोज गर्न चाहन्छु. त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो अब्जेक्टलाई तपाईँले जहाँ पनि राख्नुहोस्, तपाईँ आफै रे डायग्राम बनाएर हेर्नुहोस्, इमेज चाहिँ तपाईँको बिट्विन पी एन्ड एफ नै मानै बस्छ, कहीँ जाँदैन यो. जस्तो कि कन्केभ मिररको चाहिँ धेरै टाढामा अब्जेक्ट राख्दाखेरि यता बिट्विन सी एन्ड एफ, अनि नजिक ल्याउँदा यो इमेज चाहिँ झन् टाढो टाढो हुँदै जाने थियो, तर यो त्यस्तो हुँदैन. जति नजिक ल्याउनुहोस् त्यति यो इमेज चाहिँ अलिकति पोलको नजिक आउँछ, त्यहाँदेखि कहीँ पोल पनि नागेर कहीँ जाँदैन, एफ पनि नागेर कहीँ जाँदैन, खालि पी र एफको बिचमा बस्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुहोस्. र अर्को कुरा चाहिँ अब आउने भिडियोमा चाहिँ तपाईँले कन्भेक्स मिररको पनि क्यालकुलेसन गर्न सिक्नुहोस्, कति टाढोमा अब्जेक्ट राख्दाखेरि इमेज कतिको, कत्रो साइजको, कतिको हाइटको, त्यो सबै तपाईँले क्यालकुलेसन गर्न सिक्नुहुनेछ. थ्याङ्क यू.